सो हेलो गाइज, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो मिनी ब्लगमा। सो आज हल्का रुगा मर्कीले भेटेको छ है, तर केही छैन। सो आजको मौसम चाहिँ एकदम दामी छ, सूर्य भगवानले दर्शन दिइसक्नु भएको छ। त्यही भएर आज चाहिँ हल्का म काम गर्ने निर्णय लिएको छु। त्यही भएर आज म घर सफा गर्नेतिर लागेको छु। यता मम्मी चाहिँ यता घर तरुल निकाल्नु भएको थियो भनेर, अनि मम्मीले आज घर तरुल उसिनेर खाने भनेर तरुल तास्न थाल्नुभयो। अनि मैले चाहिँ भित्र त्यो कति दिनदेखि युज नगरेको भाँडाकुँडाहरू थियो कि, त्यही भएर त्यो भाँडाकुँडाहरू धुन थालेँ। किनभने 3जना मात्रै छौँ, 3जनामा भाँडाकुँडै धेरै जुठो हुँदैन क्या। अनि त्यही भएर भाँडाकुँडा धुन थालेँ। कराईको त पित कालो कालो भएको छ, त्यो चाहिँ कराई जहिले त्यो आगोमा पकाएर कि, तर के छैन त्यो मस्काएपछि जान्छ, तर त्यो कालो चाहिँ जाँदैन क्या। त्यसपछि मैले यता भाँडाकुँडा धोइसकेर म चाहिँ जाँदैछु खेतमा कुटे लिएर माटो खन्नको लागि। किनभने भान्साघर लिप्नु पऱ्यो भनेर, अब लिप्नको लागि पहिला त ठुलो घर पनि थियो, अहिले त घर बनाइकन त लिप्ने त्यही एउटा भान्साघर छ। त्यही पनि अल्छी लाग्छ हो, के भएको पनि जति काम गर्दै गयो त्यति अल्छी लाग्दै जाँदै गर्छ क्या। सो अनि मैले माटो साटो खनेँ है, त्यहाँनिर सफाइ गरेर थोरै, त्यो चाहिँ हामीले अस्ति नै जेसिबीले तानेको माटो थियो, त्यही भएर अनि खनेर ल्याएँ माटो। यता मम्मी चाहिँ तरुल उसिनीवरी खाना थालिसक्नु भएछ। अनि मलाई पनि खान्छस् भनेर जिस्काउनु हुँदै थियो, तर मलाई चाहिँ घर तरुल पटक्कै मन पर्दैन क्या। तरुल जस्तो चिज मलाई पटक्कै मनै पर्दैन, जेसुकै सिमल तरुल होस्, घर तरुल होस्, जेसुकै पनि। सो अनि मैले यता माटो भिजाइदिएँ घर लिप्नको लागि। अनि यता गएको मम्मीले सानो भए पनि खान भन्नुभयो, अनि म थोरै लिएर खान थालेँ, तर मलाई पटक्कै मन पर्दैन, के गर्नु। अनि मैले थोरै टोकेर फाकिदिएँ। सो त्यसपछि अनि म यता भान्सामा आएँ र भान्सा बढारकुरार गरेँ है। अनि सबै फोर्सो निकालेर फ्याँकेँ। अनि त्यो चुलोको मुखहरू टाल्न थालेँ कि, भने लास्टै भत्किएको थियो क्या। त्यो खोलेहरू पकाउँदा के पकाउँदाखेरि भत्किहाल्छ। अनि त्यसपछि मैले सबै चरोचिटी पारेर वरिपरि सबै पोतेँ, बाक्लो बाक्लो माटो पारेर। एक दिन लिप्नु पनि पर्नेछ, हल्का खट्टा खट्टा त देखिरहेको छ, त्यही पनि मैले लिपिसकेँ। अनि त्यसपछि म फेरि यता आएँ, अनि अब हात धुनु पऱ्यो। लिपिसकेर मैले सबै त्यो थन्काइ पारेर हात साथ धुएँ। मोटर त आफै चल्न थाल्यो, के भएर चल्न थाल्यो भनेर गएको त स्विच आफै अन भएछ हो। त्यसपछि मैले मोटर पनि निभाएँ। अनि कपाल सपाल कोरेँ, कस्तो गुन्द्रुक जस्तै भएको थिएँ क्या म, त्यही भएर अनि कपाल सपाल कोरेँ। अनि म लागेँ दोकानतिर। यता चाहिँ हाम्रोतिरको बाटो चाहिँ यस्तो छ है, वरिपरि सबै छेउछाउमा कस्तो दामी जङ्गल छ। यो चाहिँ हाम्रो तोरी हो, कस्तो दामी देखेको छ है तोरी, कस्तो पहेँलै भएर आएको छ। म चाहिँ आज दोकान गएको, दिउँसो भोक लाग्यो नि त, त्यही भएर क्या। अनि के खाम भयो, त्यही भएर अनि म चाहिँ लागेँ दोकानतिर। सो हाम्रोदेखि घरदेखि दोकान चाहिँ जम्मा 10 मिनट जस्तो टाढा छ हो, हिँड्दै जाँदा। अनि म दोकान पुगेँ। त्यसपछि मैले चाहिँ दोकानदेखि 2टा चाउचाउ ल्याएँ। त्यहाँ चाहिँ पुरै सिसी क्यामेराहरू पनि फिट गरेको छ हो। 2टा लाली भन्ने पिरो चाउचाउ हुन्छ कि, हो त्यो पिरो चाउचाउ लिएर म घरतिर जाँदैछु चाउचाउ देखाउँदै। अनि म आएर यता ग्यास बालेर पानी बसाउन थालेँ। अनि मैले चाहिँ चाउचाउमा आज साग हालेर पकाउनु पर्यो भनेर साग पनि धुन थालेँ। त्यो साग चाहिँ त्यो सागको बिरुवा हो क्या, सानो सानो खालको। मैले त्यो ठुलो साग टिपिनँ, अनि त्यहीँनिर पानी पनि तातो। त्यसपछि मैले त्यो चाउचाउहरू खोलेर चाउचाउ पनि हालिदिएँ उम्लिनको लागि। है बोल्दै गलिसकेँ म त, कति बोल्नु। त्यसपछि अनि त्यहाँबाट मेरो चाउचाउ उम्लिन थाल्यो, साग हालिदिएँ मैले त्यसपछि है। अनि त्यो उसको मरमसला ससला सस सबै थोक हालिदिएँ। अनि मेरो चाउचाउ त रेडी भयो। यता मैले प्याज काटेर पनि राखेको छु। अनि 1 प्याकेट मसला चाहिँ राखेको छु, त्यो पिरो धुलो कि, हार मम्मी पिरो धेर खानुहुन्न नि त। अहिले म र मम्मी मात्र थियौँ, 2जना मात्र घरमा। सो मेरो म्यागी पाएको, अनि मैले 1 प्याकेट पिरो थपेर फेरि खान थालेँ। अनि यो छेउमा जुन देखिँदैछ नि, यो चाहिँ जलपाई हो। मैले इन्डियादेखि जलपाई ल्याएर अचार हालेको थिएँ कि, खाइसकिन आँटिसक्यो हो। अनि मैले त्यो जलपाईको अचार बनाएको थिएँ, त्यही जलपाई खाएँ। अनि त्यसपछि चाउचाउ खाइसकेर भाँडाकुँडा थुप्रेको थियो, अनि म भाँडाकुँडा धुन थालेँ।